भ्याक्सिन को ट्रायल अहिले तेस्रो चरणमा पुगेको अवस्था छ धेरै जसो जस्तै त्यसमा चाहिँ अहिले यहाँनिर अघि भन्नुभयो एउटा रसियाको भन्नुभयो होइन त्यस्तै गरी चाइनाको होङसी सिभम सिमेन्ट प्राइभेट लिमिटेड ले पनि हामीलाई इच्छा देखाएको छ परराष्ट्र मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालय मार्फत हामीले हिजै त्यो चिठी प्राप्त गरेका छौँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चाइना लगायत विभिन्न खालका भ्याक्सिन लगायतका रिसर्चहरूमा लिडरसिप रोल खेल्ने भन्ने खालको हिसाबमा र त्यसका सम्भाव्यता र अध्ययन अनुसन्धानका कुराहरू गर्ने भनेर पठाएको छ होइन त्यो बारेमा छलफल गर्दैछौँ र अर्को चाहिँ अक्सफोर्ड युनिभर्सिटी चाहिँ ग्रुपसँग अक्सफोर्ड भ्याक्सिनको ट्रायल ग्रुप छ विश्वविद्यालय अन्तर्गत त्यहाँ चाहिँ का चिफ साइन्टिस्ट लगायतका टिमसँग विश्व स्वास्थ्य सङ्गठनको पहलमा हामीले मिटिङ गरिसकेका छौँ होइन र अहिलेसम्म 7 डिफ्रेन्ट कम्पनीहरूले विश्वमा क्लिनिकल ट्रायलको थर्ड फेजमा पुगेको अवस्था छ तेस्रो चरणमा थुप्रै अरू चाहिँ पहिलो सुरुवातमा धेरै छन् होइन तर तेस्रो चरणमा पुगेका मध्ये 7 मध्येका नेपालमा 3 कम्पनीसँग हामी मिलेर जाने कसरी होला भनेर हामी छलफल चलाइरहेको छौँ र त्यसमध्ये होङसीको चाहिँ 1000 जतिलाई स्टडी गर्नुहोस् भन्ने हिसाबमा आइसकेका छ होइन र त्यसको हामी सम्भाव्यता हामीले एउटा टेक्निकल टिम बनाएर गर्न आइरहेको छौँ र दोस्रो यहाँलाई भन्यो रसियाको आजै मात्र पनि मैले रसियन एम्बेसडरसँग हाम्रो सामान्य राष्ट्रसभाका अध्यक्षज्यू लगायत स्वास्थ्य मन्त्रालय होइन मन्त्रीज्यू लगायत कुरा भइसकेको रहेछ अनि सचिवजी हामी चाहिँ त्यो भनेर म भेट्न गएँ होइन र हामीले अनुसन्धानको पर्मिसन पाइसके पछाडि हामीले अफिसियली नै आज हामीले उहाँहरूलाई चिठी लेखेर दिएका छौँ दुईवटा हिसाबले दिएको छौँ एउटा चाहिँ नेपालमा क्लिनिकल ट्रायल गर्न हामी इच्छुक छौँ हामीलाई भ्याक्सिन लिऊ भन्ने खालको भनेको छौँ त्यो ट्रायल डिजाइन अनुसार हामी काम गर्छौँ भनेको छौँ र दोस्रो यदि यो भ्याक्सिन चाहिँ प्रोडक्सन गर्न सम्भाव्यता छ भने होइन हामीले पनि किन भ्याक्सिन नबनाउने त अथवा हामीले चाहिँ किन पनि ड्रग नबनाउने त्यो रिसर्च पर्पजको लागि चाहिँ हिसाबले भए तापनि होइन हामीले पनि त्यो खालको किन अरूको मात्र भर गर्ने भन्ने हिसाबमा हामी सम्भाव्यता हेर्छौँ र प्रोडक्सनमा पनि तपाईँहरू लगानी गर्न चाहँदा अथवा नेपाल सरकारले चाहँदा हामी पनि तयार छौँ भन्ने खालको एउटा सन्देश पनि दिएको छौँ अफिसियली।